मेनिस्कस अर्थात् घुँडाको जोड्नीको वासर च्यातिएको खण्डमा यसलाई विभिन्न टेक्निकले रिपेयर गर्न सक्छौँ र यो च्यातिएको मेनिस्कस हो चित्रमा देखाइएको र यसलाई हामीले रिपेयर गरिरहेका छौँ रिपेयर गर्न र आज म आउटसाइड इन टेक्निकबाट रिपेयर गरिरहेको कुरा भन्न गइरहेको छु र यो हामीले स्पेसल टाइपको निडल छिराएर यसमा हामीले स्पेसल टाइपको धागो छिराउँछौँ यो चित्रमा देखाए जस्तै गरी र यसलाई हामीले रिपेयर गर्छौँ। यो रिपेयर गर्ने बेलामा कसरी रिपेयर गर्ने अनि कतिवटा स्टिच लगाउने भन्ने कुरा कहाँनिर च्यातिएको छ र कति धेरै च्यातिएको छ त्यसमा भर पर्छ र यो हामीले रिपेयर गरिरहेको दृश्य देखाइरहेका छौँ र यो माथिको फिमोरल कन्डाइल हो भने मेनिस्कसभन्दा तलको चाहिँ टिबियल प्लाटु हो। यसले बिचमा कुसनको रूपमा काम गरेर हड्डी खिन दिँदैन र यो रिपेयर गरिसकेपछिको मेनिस्कसको जुन आफ्नो ठाउँमा छ र राम्रोसँग रिपेयर भएको छ। धन्यवाद।